Hello साथीहरु, welcome है यो 37th edition of live webinar है. Hopefully तपाईहरुको दिन राम्रो गइरहेछ Saturday. Thank you for stopping by. आवाज त सुनिरहनु भएको छ नि है, त्यहाँ मलाई मेसेज गरेर भनिदिनुस् त. Can you hear me? त्यो acknowledge गरिदिनुस् त. नयाँ नौलो के भइरहेछ त सब. Of course market को कुरा गरौँला हैन. Just I want to make sure तपाईहरुको सबै ठिकठाक छ. Okay. No sir, can you hear me? Okay. राम्रो भइरहेछ सुने छैन? Can't you hear me? Okay. Can't hear? Okay, that's weird. Hold on a second. Okay. Well, Nikhil Malakarji, thank you. Sai Suman Dangolji. I think it was अलिकति gap हुन्छ के यो voice मा. Okay, great. Thank you Nikhil Malakarji. Acknowledge गरिदिनु भएकोमा. Welcome है. Welcome Suman bhai. Welcome Rahul Parazuli ji. Hey Vojraj Pant ji. Good evening है. Namaste as well. Great. Perfect. ल हामी चाहिँ यसो गरौँ है. लगभग हामी 1-2 मिनेटमा हामी जान्छौँ सुरु हुन्छौँ हैन. कस्तो भइरहेछ तपाईको दिन? Is everything okay? Everybody's doing fine? सबै भने जस्तो भइरहेछ होला है. So hopefully तपाईको relaxing भयो होला Saturday. ओके अनि म यहाँ साथीहरु तपाईं चाहिँ के गर्नुस् भने यहाँ चाहिँ टिकटहरु बढी फ्लड नगर्नुस् है. एउटा एउटा पोस्ट गर्नुस् अनि के गर्नुस् भने ट्राई टु फलो द प्रोसेस के हैन. मैले तपाईलाई धेरै मैले भनिरा हुन्छु नि. टेक्निकल एनालिसिस भनेको तपाईको यो ट्रेडिङ भनेको सायद 30% टेक्निकल एनालिसिस 70% मेन्टल हुन्छ के. इट्स अल माइन्ड कन्ट्रोल माइन्ड गेम हो के है. त्यही भएर तपाईले चाहिँ फोकस के गर्नुस् भने ट्राई टु फोकस अन दैट एस्पेक्ट हैन. अब के रे अनि अर्को के हुन्छ भने अहिले मार्केटमा एकदमै भोलाटिलिटी बढ्या छ हैन. तपाईको चाहिँ अब कस्तो हुन्छ भने कसैको स्टाइल के हुन्छ भने एकदम एग्रेसिभ स्टाइल हुन्छ के. एकदम शार्प पुल ब्याकहरुमा एन्ट्री गर्ने हैन. त्यसो गर्ने. कसैको स्टाइल के हुन्छ भने मार्केटलाई अलिकति कुल अफ हुन दिने. त्यसपछि मार्केटले क्लियर डाइरेक्सन देखाएपछि यु क्यान मेक डिसिजन है. तपाईले के गर्नुपर्छ भने तपाईलाई यस्तो मेन्टल अलिकति डिस्टर्बेन्स भइरहेछ, तपाईलाई अप्ठ्यारो भइरहनु भएको छ भने पहिला के गर्नुस् भने लामो सास लिनुस्. इट्स नेचुरल हैन. यस्तो भोलाटिलिटी भएको पिरियडमा हैन. डीप ब्रेथ लिनु. इट्स तपाईले अलिकति एन्जाइटी फिल गरिरहनु भएको छ भने किनभने मार्केटको चाहिँ कन्ट्रोल गर्न सकिन्न क्या. यु क्यान कन्ट्रोल द आउटकम. यहाँ मलाई चाहिँ साथीहरूले इन्ट्रेस्टिङ कमेन्ट दिइरहनु भएको हुन्छ के एज इफ कि मैले मार्केट कन्ट्रोल गरेर आउँछु. नो, नोबडी कन्ट्रोल्स द मार्केट हैन. त्यही भएर तपाईले चाहिँ व्हाट यु हैव टु डु इज तपाईको आफ्नो प्लानहरु बनाउनु पर्छ. एउटा आफ्नो टाइम होराइजन अनुसार प्लानहरु बनाउनु पर्छ and you stick with that है. Okay. I think let's get started साथीहरु. Welcome 37th edition है लाइभ वेबिनारमा. म नेप्से ट्रेडिङ एडभाइजर, तपाईको गाइड टेक्निकल एनालिसिस स्किल इम्प्रुभ गर्नको लागि. अनि हाम्रो मिसन चाहिँ तपाईलाई कन्फिडेन्ट र बेटर ट्रेडर र इन्भेस्टर बनाउन है. डिस्क्लेमर यो एजुकेशनल पर्पसको लागि हो. कुनै पनि रिस्क ट्रेड लिनुभन्दा अगाडि ड्यु डिलिजेन्स गर्नु, रिस्क म्यानेज गर्नुस् है. अनि यहाँ मेरो मन्त्र हो एउटा तपाईलाई माछा दिने हैन. just teach show you the technique है. जुन चाहिँ यो आइडियाजहरु प्रुभन हो. these are proven techniques है. तपाईलाई नयाँ अप्ठ्यारो फरक लाग्यो भने पनि these are यो टेक्निकहरु भेटरन ट्रेडरहरु भेटरन इन्भेस्टरहरुले युज गर्छन् किनभने यो अर्डर फ्लो डिमान्ड सप्लाई को लजिकहरु फलो गर्छ. अनि यो स्केड्युल चाहिँ 6:30 बजे हुन्छ आजभोलि. यो आई निड टु चेन्ज दैट है. तर चाहिँ यो युट्युब च्यानल, न्युजलेटर अनि ट्विटर फेसबुकमा फलो गर्नुहोस्. तपाईलाई थाहा हुन्छ है. अनि हाम्रो अफरिङ छ नेप्से एडभाइजर्समा फ्री क्लास छ अनि प्रिमियम क्लास पनि छ.
डिस्काउन्ट छ होइन हाम्रो चाहिँ भिजा मास्टरकार्ड फोन पे सबै हुन्छ लिमिटेड टाइमको लागि 3500 मेरो विचारमा तपाईँले मार्केटमा चाहिँ तपाईँले हाम फालेर सिक्न सक्नुहुन्छ वा अलिकति थोरै पैसा दिएर सिक्न सक्नुहुन्छ आई थिङ्क तपाईँले भ्यालु पाउनुहुन्छ यदि यो कोर्स लिनुभयो भने सो आई इन्करेज यु टु चेक इट आउट एटलिस्ट प्रिमियम नले पनि फ्री कोर्स लिनुहोस् यो सबै तपाईँलाई यो बेसिक फन्डामेन्टलदेखि लिएर अनि अलिकति नेप्से चिट सिटको बारेमा अनि कसरी सिस्टम बनाउनेको बारेमा कभर गर्छु होइन यो फ्री कोर्समा अनि प्रिमियम कोर्समा चाहिँ अझ डेप्थमा जान्छ है एकदमै डेप्थमा जान्छ तपाईँ आफ्नो टाइममा लिन सक्नुहुन्छ एन्करेज यु टु चेक इट आउट ओके अलराइट साथीहरू एकैजनाले 50वटा स्टिकर पोस्ट नगर्नुहोस् है यु नो मेरो स्टाइल म तपाईँ आई रेस्पेक्ट तपाईँहरूको टाइम होइन यहाँ चाहिँ एटलिस्ट तपाईँको एकजनाको एन्सरको एकजनाको टिकर एउटा एटलिस्ट टिकर कभर गर्ने प्रयास गर्छु मैले है सो प्लिज बी कन्सिडरेट अफ एभ्रिबडिज टाइम है ओके अब नेप्सेमा मैले अघि भनेको जस्तै होइन लेट्स टेक अ के अरे सधैँ के गर्नुपर्छ नि मैले भनिरहेको हुन्छु नि यु हेभ टु टेक अ होइन यो मन्थली विकलीमा म जान्छु नि होइन जाने कारण के हो भने यु हेभ टु टेक अ बिग पर्सपेक्टिभ होइन म्याक्रो पर्सपेक्टिभ अब जब यहाँ मार्केट यसरी गइरहेको थियो होइन मान्छेले कसैले कम्प्लेन गरिरहेको थिएन होइन किनभने सबैले बिर्सिए कि मार्केट चाहिँ पुल ब्याक पनि हुन्छ क्या होइन यो माथि गएको बेला कसैले कम्प्लेन गर्दैन सर्किट ब्रेक पनि हुन्न माथि गएको बेलामा होइन किनभने एभ्रिबडी इज ह्याप्पी युफोरिक तर जब मार्केटमा जब करेक्सन आउँछ नि एभ्रिबडी इज अनह्याप्पी होइन मार्केट needs to whatever goes up has to come down होइन that's the reality म तपाईँलाई भने तपाईँलाई चाहिँ किन यो लेक्चर दिइरहेछ भन्नुभएको हुन्छ होला तर इभन आई फिल द सेम के मलाई पनि आई फिल द सेम किन मार्केट करेक्ट किन माथि कन्टिन्युस नहोस् भन्ने हुन्छ तर मार्केट ह्याज टु कुल अफ होइन मार्केट ह्याज टु कुल अफ किन भनेर तपाईँले मैले 1000वटा रिजन दिन सक्छु तपाईँले लाखौँ रिजन दिन्छ तपाईँले 10वटा 1000वटा रिजन दिन सक्नुहुन्छ होइन बटम लाइन के भने what goes up has to come down मार्केटमा करेक्सन लेग पनि हुन्छ पुल ब्याकहरू हुन्छ अनि मार्केटमा सकहरू हुनसक्छ म्याक्रो सक्सहरू अब आई थिङ्क यो मैले डिटेलमा न्युज चाहिँ हेर्न चाहिँ पाएको छैन अस्ति चाहिँ त्यो नेपाल राष्ट्र ब्याङ्कले एउटा एनाउन्समेन्ट गरेर त्यो कतिसम्म लोन लिन सक्ने भनेर वा कतिसँग लेभरेज दिन सक्ने भनेर अनाउन्स गराएको थियो आई थिङ्क द्याट वाज जस्ट अ पर्फेक्ट एक्सक्युज के पुल ब्याकको लागि अब यदि तपाईँलाई त्यो मलाई फलो गरिरहनु भएको हुन्छ भने के थियो यहाँ मन्थली डिमान्ड छ के भने मैले यो भनेको मन्थली डिमान्ड हो म कति बेला रङ हुन्छु यहाँ आयो भने रङ हुन्छु भन्ने हो होइन अब तपाईँलाई लाग्न सक्छ आएन यो यहाँ सपोर्ट आएन भने मैले तपाईँलाई धोका दिए जस्तो हो नि न वा तपाईँलाई कसैले धोका दिए आएन मार्केट इज नट यर गर्लफ्रेन्ड यार वा श्रीमती होइन I mean, seriously, कहिले मान्छेले we get so emotional के मैले यहाँ एनालाइज गरेँ डिमान्ड जोन म्याप गरेँ होइन डिमान्ड जोन कोलाप्स भयो भने अनि साथीहरूले मलाई बकवास भन्नुहुन्छ कि एज इफ कि मैले कन्ट्रोल गरिरहेको छु यु सी दिस इज अ डिमान्ड मैले भने हुन्छ नि दिस इज एन एन्टिसिपेटेड डिमान्ड योमा पुल ब्याक ट्रेडर लिन मान्छेले पुल ब्याक ट्रेड लिन सक्नुहुन्छ यदि तपाईँलाई सार्प तपाईँको स्टाइल त्यस्तो छ भने इफ यु वान टेक द्याट ट्रेड यो आइडिया कति बेला रङ हुन्छ यहाँ आयो भने यो आइडिया रङ हुन्छ त्यति हो द्याट इज द युनिभर्सल ट्रुथ द्याट्स द ओन्ली थिङ आई नो है अब हेरौँ है विकलीमा के भइरहेको छ अब यहाँ सार्प करेक्सन भएको छ होइन अब तपाईँ कस्तो हुन्छ भने मैले अघि भनेको जस्तै स्टार के हुन्छ अब मार्केटमा अलिकति के भयो भने अलिकति कुल अफ हुन लाग्छ मार्केट होइन एग्रेसिभली सेल अफ भयो हेर्नुहोस् यहाँ अलिकति मार्केटमा यहाँ अलिकति बाइङ इन्ट्रेस्ट आएको छ विच इज गुड अब तपाईँ अलरेडी पोजिसनमा हुनुहुन्न भने के गर्न सक्नुहुन्छ भने यु क्यान स्टिल कन्टिन्यू अझै यो रिभर्स हुन लाग्छ कि यो ट्रेन रिभर्स हुन्छ कि हुँदैन आई डोन्ट नो यो के हुन्थ्यो भने बेटर के हुन्थ्यो भने मेरो विचारमा है इन माई ओपिनियन यही स्लो डाउन होस् यो के सोच्नुहोस् भने नेप्से भनेको बस हो क्या ठुलो बस होइन ठुलो जति ठुलो बस हुन्छ नि मोडिन टाइम लाग्छ नि
हैन अब तपाईले गाडी चलाउनुहुन्छ कि हैन सानो गाडी मोड के अरे फर्काउन घुमाउन यु टर्न गर्न कति सजिलो हुन्छ हैन ठुलो गाडी हो भने के हुन्छ कति दुःख गरे आउँछन् ट्रक ड्राइभरले इट्स अ ब्याड एनालोजी बट द्याट्स यु शुड पिक्चर द्याट यो के छ भने अलिकति यो टर्निङ होला जस्तो छ हैन व्हाट यु वान्ट टु सी कि तपाईको यदि तपाईलाई यही इन्टर गर्नु छ भने यु इन्टर हियर स्टप यहाँ हालेर हैन अर्को के गर्न सक्नुहुन्छ तपाईले यहाँ ब्रेकआउट भएपछि 3000 मा गएपछि वा तपाईँ यहाँ मोनिटर गर्नुहोस् के हुन्छ आउँदो विक्सहरुमा आई थिंक इट्स गोना टेक टाइम मेरो फेभरेबल के हुन्थ्यो भने मार्केटले यही सपोर्ट भएर यही कन्सोलिडेट भयो अर्डर कन्ज्युम भयो सपोर्ट मार्केटले प्रुभ गरेर देखाउन लाग्यो भने यहाँ ब्रेकआउटहरु देखाउन लाग्यो भने के भयो त सेल प्रेसर एक्जस्टन भयो सेल अर्डर मार्केटमा कन्ज्युम भयो बाय अर्डरले जितेपछि के भयो त प्राइसलाई माथि जाने भयो मार्केट इज a well balance between support and के supply and demand है अब त्यो तपाईले बुझ्नु भएन भने प्राइस कसरी मार्केटमा फिक्स हुन्छ यो कोर्समा लिन सक्नुहुन्छ तर द्याट्स द फन्डामेन्टल आइडिया है यहाँ चाहिँ मार्केटले सपोर्ट पाउनु पर्ने हो जहाँ मार्केटमा अर्डरहरु हुनु पर्ने हो त्यही ठाउँमा अर्डर छ दिस इज नट अ सरप्राइज है अब मैले यहाँ तपाईसँग क्लेम गरेको छु कि ल अब भोलि किन्नुस् तपाईको इमिडिएटली यो 4000 जान्छ नो आई एम नट क्लेमिङ दैट मैले के देखिरहेको छु भने जहाँ एन्टिसिपेट सपोर्ट हुन्छ त्यहाँ मार्केटले सपोर्ट पाइरहेछ लेट्स अब्जर्भ लेट्स मोनिटर कस्तो गर्छ यसले एन्ड देन वी क्यान टेक इट फ्रम देयर है अब ब्याङ्किङमा पनि हेरौँ इट्स रियली इम्पोर्टेन्ट ब्याङ्किङमा पनि हेर्नुस् ब्याङ्किङमा पनि एक्ज्याक्टली सेम स्टोरी हैन same story there is nothing surprising here nothing emotional nothing life shattering is happening here जहाँ चाहिँ डिमान्ड हुनु पर्ने हो पुल ब्याक लिने वालाले कम्प्लिटली पुल ब्याक लिन सक्नुहुन्छ अब यहाँ के छ हैन मेरो पुरानो एनालाइसिस हेर्नुस् सेम थिङ नथिङ चेन्जेस आई डोन्ट चेन्ज माई स्टोरी यहाँ के थियो मैले के भनेको थिएँ यहाँ एउटा तपाईको कन्टिन्युअस प्ले भनेको यहाँ इन्ट्री टाइट स्टप यहाँ लिन सक्नुहुन्छ वा त कन्जर्भेटिभ स्टप मैले भनेको थिएँ अस्ति यहाँ जबसम्म यो स्टप जाँदैन दिस मार्केट इज इन अ सपोर्ट दिस इज अ सपोर्ट अब के हुन्छ एउटा टेक्निक तपाईले इमिडिएटली यु इन्टर हियर स्टप विथ दिस टार्गेट यहाँ हालेर अर्को यहाँ तपाईको विकलीमा क्लोज भएपछि मार्केटले तपाईलाई एभिडेन्स दियो कि यहाँ सपोर्ट वालाहरु घुसे यहाँ अर्डर हुनुपर्ने हो यहाँ डिमान्ड ट्रेडहरु आयो अब चाहिँ बायरहरुले यहाँ अझ माथि निकाल्ने भए तपाईले यहाँ ब्रेकआउट यहाँ विकलीमा क्लोज भएपछि देन यु क्यान टेक इट त्यसपछि तपाई के हुन्छ भने एउटा टाइट स्टप यहाँ राख्न सक्नुहुन्छ कन्जर्भेटिभ स्टप यहाँ द्याट्स इट नो रकेट साइन्स हेर्नुस् नो रकेट साइन्स तपाईलाई अरु केही टुल्सहरु नै चाहिँदैन बेसिक सपोर्ट रेजिस्टेन्स सप्लाई डिमान्ड है अनि तपाईहरु यदि अनि हैन तपाई अब अलिकति पछि तपाईले ब्रेकआउटहरुमा किन्नु भएको छ तपाई अन्डर वाटर हुनुहुन्छ भने हैन तपाई लसमा हुनुहुन्छ भने आई एम सरी अबाउट दैट जस्ट मेक नोट्स हैन तपाईको जुन आफ्नो तपाईको लङ टर्म जुन तपाईको प्लान थियो टाइम होराइजन थियो त्यो अनुसार फलो गर्नुस् हैन मार्केटमा इट्स हार्ड टु नट बी इमोसनल हैन तर try to think as calmly as rationally as you can है ओके अनि सुमन भाइ NMFBS ले त दुबाईसँग किन होला यस्तो माइक्रोमा किन है किन अनि आई डोन्ट क्वेसन है द्याट्स लाइक किन तल माथि जान्छ मार्केट यु नो देयर क्यान बी मेनी रिजन्स हैन अब ओके अब तपाईको एनएफएम आई रिमेम्बर हैन हामीले धेरै के रे एनालाइज गरेका थियौ हैन के थियो हेर्नुस् यो डिमान्ड छ के थियो त मैले के भनेको थिएँ तपाईलाई यदि तपाईलाई यो ब्रेकआउट भएको छ यदि यो अब यो एउटा इन्ट्री यहाँ स्टप यहाँ यो स्टप गएछ अनि अर्को के भनेको थिएँ मैले कहिलेकाहीँ यु क्यान इन्टर इभन हियर स्टपमा इन्ट्री अनि तपाईको कहाँ हुन्छ अब स्टप इट्स अ लिटल ट्रिकी हियर है अब यो जानु भएन हैन कम्प्लिटली कोल्याप्स नहुन मेबी दिस इज द मुभ माथि जाने भए है आई एम सरी हैन
सुमनजी you don't control the outcome हैन तपाईहरुको बुल्सहरु आएनन् यहाँ तपाईलाई and it's not your fault बुल्सहरु आएनन् नि it's not your fault है it is not your fault अब तपाईलाई अब के गर्न सक्नुहुन्छ यहाँ माथि निस्किएपछि ब्रेकआउट ट्रेड लिन सक्नुहुन्छ that's all you can do है this was a potential demand अर्को यहाँ के छ नेक्स्ट डिमान्ड 4800 मा छ त्यो भने स्टप तपाईको यहाँ हुने भयो है sorry this is microfinance है यो microfinance sorry मैले तपाईको NFM microfinance मा यहाँ थियो पोटेन्शियल डिमान्ड आएन हैन मेरो विचारमा 4800 मा छ अर्को डिमान्ड हैन यहाँ तपाईले एउटा बेड यहाँ गर्नुहुन्छ गर्न सक्नुहुन्छ वा अर्को के गर्नुहुन्छ नि यस्तै रन अप गरेर माथि गएपछि यहाँ ब्रेकआउट भएपछि के भयो त कम्प्लिट ब्रेकआउट भयो त्यसपछि लिन सक्नुहुन्छ तपाईको यो माइक्रो फाइनान्समा अलिकति एकदमै एग्रेसिभ पुल ब्याक भयो that's the structure सुमनजी अनि तपाईले you can't help it it's not your fault है ओके यसमा एग्रेसिभली के रे आयन छ नि यहाँ तपाईको NFBS मा हैन यहाँ थियो डिमान्ड यहाँ आएनन् है अब तपाईको के भयो त होप यहाँ छ पुल ब्याक है पुल ब्याक होप यहाँ बुल्सहरुको दिस इज द लास्ट स्ट्यान्ड हैन नेपालमा उहरु छ नि के रे फोर्टहरु के फोर्ट अनि पुरानो लडाईहरुमा ब्याटलहरुमा हुन्छ नि लास्ट स्ट्यान्ड हुन्छ नि फोर्ट सबै फौजीहरु गोर्खालीहरु फोर्टमा हुन्छन् नि त्यो एरिया प्रोटेक्ट गर्न दिस इज द डिमान्ड अल्टिमेट पुल ब्याक अब तपाईको के हुनु पर्यो भने तपाई लसमा हुनुभयो हैन स्टप लस दिनु भयो कि भएन तपाई के थियो यहाँ चान्स तपाईको होप के थियो भने पोटेन्शियली यहाँ छ डिमान्ड हैन यो कोल्याप्स भयो हेर्नुस् 3000 को डिमान्ड कोल्याप्स भयो अनफर्चुनेटली फर यु अब के हुनु पर्यो यहाँ एउटा तपाईको एन्ट्री यो दिस इज अब तपाईको यहाँ तपाईले एन्ट्री गर्नु भएको थियो भने तपाईको स्टप के हुन्छ कन्जर्भेटिभ टाइट स्टप यहाँ भयो तपाईको स्टप गयो तपाईले स्टप लस लिनुभयो सक्यो you can't you don't control the outcome है of the market यहाँ एन्ट्री थियो मार्केटमा एउटा एन्ट्री यहाँ तपाईको स्टप कहाँ आउनु पर्छ इट हैज टु कम हियर मेरो विचारमा है पुल ब्याक 2400 मा मेरो विचारमा अझ यहाँ अर्डर हुने सम्भावना छ यदि इन केस यहाँ फेल भयो भने अल द वे 1800 मा है अब तपाईलाई यहाँ पुल ब्याक लिने मन छैन भने के गर्ने आउन दिने फर्किन दिने अनि यहाँ निकाल्न दिने 3000 मा त्यसपछि तपाईले लिन सक्नुहुन्छ ब्रेकआउटमा इफ यु वान्ट टु सुमनजी इट इज नट योर फल्ट हेर्नुस् यहाँ एन्टिसिपेटेड डिमान्ड थियो बुल्सहरु आएनन् मार्केटमा शार्प करेक्सन भयो त्यो तपाईको फल्ट होइन तपाईले टेक्निकल एनालिसिस रङ गर्नु भएको होइन मार्केट साइकल चेन्ज भयो यु डोन्ट कन्ट्रोल दैट है यो सेल भयो यहाँ हेर्नुस् अब मार्केट यदि यहाँ तपाईले डिपमा किन्नु भयो भने यहाँ 2400 मा किन्नु भयो भने तपाईको फर्स्ट टार्गेट के हुन्छ यहाँ हुन्छ 3000 हुन्छ है अनि तपाईको स्टप यहाँ हुन्छ यदि तपाईले यो पुल डिपमा किन्न मन छ भने एकदमै याद छ भने इफ यु रिमेम्बर मैले त्यो हप्ता अगाडि भने आई वुड हैव लाइक कि यहाँ पुल ब्याक भयो भने यहाँ आई वुड हैव लाइक भन्ने थियो हैन तर त्यसबेला के भयो भने बुल्सहरु बढी चम्के हैन अब चाहिँ फाइनली इट्स कमिङ हियर मेरो विचारमा 2400 मा हाई प्रायोरिटी देख्छु म है सम्भावना देख्छु हैन अब तपाईको स्टाइल यदि डीप करेक्सन भएको मार्केटमा घुस्ने तपाईको स्टाइल छ भने यु क्यान टेक दैट ट्रेड हैन यदि तपाईलाई चाहिँ यहाँ ब्रेकआउट भएपछि चाहिँ न यो पुल ब्याक छ आइ एम नट श्योर म लिन्न भन्नुहुन्छ भने पर्फेक्टली फाइन यहाँ निस्केपछि लिनुहोस् हैन it's your money your risk your style हैन who is going to question you okay Raj Thapa ji NLICL life insurance how will it fare in next coming months hey how okay all right so weakness देखायो है यो भन्नुस् है
अब 1100 मा थियो है यो हामी एडजस्टेड चार्टमा छौँ है अनि अर्को के छ भने तपाईको यहाँ छ डिमान्ड यसले मार्केटलाई होल्ड गरेर आछ हेर्नुस् हैन मार्केट इज होल्ड दिस इज होल्डिङ द मार्केट है अनि अर्को कहाँ छ मेरो विचारमा 800 मा छ सपोर्ट है अब पुल ब्याक लिने ट्रेडरहरु अलरेडी इन्टर भइसके दे इन्टर हियर टाइट स्टप यहाँ हुन्छ कन्जर्भेटिभ स्टप 850 हैन 885 मा तपाईलाई यहाँ लिन मन छैन भने इन केस यो कोल्याप्स भयो भने मेरो विचारमा यहाँ छ डिमान्ड हैन फ्रेश डिमान्ड एक्चुअली यहाँ टन्नै किनेका छन् अर्डरहरु हैन यसले हेर्नुस् अब हामी सिनारियो म्याप गर्न सकिन्छ हैन इन केस यो कोल्याप्स भयो भने मेरो विचारमा यहाँ यस्तो कोल्याप्स भयो भने इन केस 850 मा आएर यहाँ रिक्लेम भएपछि यु क्यान टेक हैन अर्को सिनारियो यदि यहीबाट टर्न भयो यो गाडी अनि यहाँ 1100 मा यहाँ क्लोज भयो भने विकलीमा मेरो विचारमा त्यसपछि तपाईले नेप्समा पनि स्ट्रेन्थ भएपछि ट्रेड लिन सक्नुहुन्छ तपाईको टार्गेट त्यो केसमा 1300 हुन्छ हैन यो पुल ब्याक दिस इज अ पुल ब्याक हैन मेरो विचारमा अझै डिमान्ड छ यहाँ यसले होल्ड गर्छ त हैन आई डोन्ट नो तपाईलाई सर्टेनिटी खोज्नुहुन्छ के हैन यसो गर्न सर्टेनिटी खोज्नुहुन्छ अनि यो मार्केट ले प्लान फलो गरेन भने बकवास भन्नुहुन्छ के हैन आम नट सेइङ तपाईले भन्नुहुन्छ हैन पीपल से के एज इफ कि मैले मार्केट कन्ट्रोल गर्छु नो आई एम जस्ट अ स्टुडेन्ट अफ द मार्केट एउटा अर्को प्रफिटेबल एकदमै प्रफिटेबल टेक्निक के हुन्छ भने समथिङ लाइक दिस यु कुड टेक अ ट्रेड लाइक दिस के हो भने तपाईले एमा के गर्नुभयो भने यो डिमान्डले होल्ड गरिरहेछ यहाँ टाइट स्टप वालाहरु छन् तिनीहरुको स्टपमा बेट गर्ने डिप स्टप चाहिँ तपाईको वाइड राख्ने अनि त्यसपछि टार्गेट यहाँ राख्ने इफ यु वान्ट टु टेक दिस त्यो एउटा भयो हैन 1-2% रिस्क गरेर वा तपाईको यो मार्केटलाई यहाँ देखाउन दिनुस् माथि जाउन दिनुस् यो मार्केट कस्तो भयो भने राज थापाजी इन शॉर्ट दिस इज अ कन्सोलिडेसन मार्केट भयो हैन मार्केट तपाईको कस्तो हुन्छ भने साइक्लिकल हुन्छ के मार्केट र मार्केट चाहिँ बुलिश ट्रेन्ड चाहिँ एग्रेसिभ बुलिश ट्रेन्ड अनि अर्को के हुन्छ भने अब अहिले चाहिँ obviously एग्रेसिभ बेयरिश ट्रेन्ड भयो जस्तो छ अनि अर्को म के देख्छु भने दिस मार्केट इज यो चाहिँ कन्सोलिडेसन ट्रेन्ड भयो के यो हेर्नुस् consolidation sideways हैन 800 र 1300 को बीचमा आई थिंक सो यो फेल भयो भने बटम लाइन 850 मा पुल ब्याक अपर्च्युनिटी छ मेरो विचारमा यदि मलाई लाग्छ कि यहीबाट उड्छ भने तपाईले यसरी इन्ट्री गर्न सक्नुहुन्छ बेटर रिस्क रिवार्ड तपाईलाई मार्केटमा मेरो विचारमा 860 मा दिन्छ है अब इन केस तपाईले यहाँ माथि किन्नु भएको छ 1300 मा अब 1100 मा किन्नु भएको छ अनि 1000 मा होल्ड गर्छ त्यो मार्केट भनेर सोध्नु छ ओके द्याट्स एक्चुअली अनदर पोइन्ट इन 1000 मा यो मार्केट सस्टेन गर्ला त हात्तीले हैन हात्तीलाई बियर बुल्सहरुले कतिको सपोर्ट देला नि त आई डोन्ट नो द आन्सर हैन बुल्सहरुले को फेभर के हुन्छ भने यदि यही सपोर्ट भयो भने बुल्सहरुलाई फेभर भयो इन केस यो कोल्याप्स भयो भने मेरो विचारमा 860 मा बुल्सहरु चाहिँ के रे नाइफ शार्प गरेर बसिरहेछन् सिङ शार्प गरेर बसिरहेछन् जस्तो लाग्छ मलाई है ओके द्याट्स माइ भ्यू इन शॉर्ट Rasthapaji, I hope it helped, hey? Okay. SIL and NCCB, please, DR Koiralaji. Excuse me, NCCB ko हेरौँ है Nepal Credit Union. तपाईं अलि डिटेल दिनुस् है Nepal Credit Union. Okay. Yeah, सबै मार्केटमा के भएको छ भने there is blood everywhere, है? It's not a good feeling. NCCB को तपाईको के थियो भने NCCB को
यहाँ छ अब सपोर्ट है अब कुन ड्र गर्नुहुन्छ लेट्स ड्र दिस वान है यहाँ छ है अनि अर्को के छ तपाईको NCCB को हैन 237 मा छ है अब तपाईलाई अब अर्को डिमान्ड ड्र गर्न छ भने यहाँ पनि छ है अब यसको मुभ तपाईलाई अब बिट गर्न मन छ भने यहाँ बिट गर्ने अघिको जस्तै अनि स्टप आई डोन्ट नो कहाँ राख्नुहुन्छ यहाँ राखेर हैन यहाँ छ डिमान्ड मेरो विचारमा हैन यसरी रिक्लेम गरेपछि मेबी यु वान्ट टेक है वा तपाईलाई अझ फाइनल कन्फर्मेसन 350 मा विकलीमा क्लोज भएपछि मेरो विचारमा है अर्को के तपाईले हेर्नुस् यहाँ के गर्छ विकलीमा क्लोज भएपछि यहाँ अलिकति स्ट्रेन्थ आयो भने चाहिँ यो डिमान्डले काम गर्यो मार्केटलाई देखायो हैन अलिकति यो चाहिँ दोधारमा छ सबैको कस्तो भएको छ भने मैले अस्ति भने एकदम भोलटाइल पिरियडमा गएको छ यो तपाईको पहिलो चोटी ग्रीन क्यान्डल भयो भने चाहिँ 1 2 3 4 5 हैन सबको मुटुमा भाला हानेछ मार्केटले हैन चक्कु हानेछ के हैन रेड क्यान्डल सबैको पेनल यदि माथि किन्नु भएको छ सबैको पेनल रातो छ बढ्याउन सिक्यो अलिकति यो यहाँ अलिकति सपोर्ट पाइराखोस् 300 मा है अलिकति यो टर्न होस् यो यदि भएन भने मार्केटले मेरो विचारमा 237 यो एरियामा अर्डरहरु छ जस्तो लाग्छ मलाई सम्भावना बढी छ है तपाईको यहाँ हाई प्रोबेबिलिटी यहाँ फर्किनु पर्यो है डिप वालाहरु यहाँ छन् स्टप तपाईको यो गएपछि यो के भयो भने शार्पर करेक्सन भयो हैन अनि त्यसपछि फेरि अर्को बुल लेग सुरु भयो तपाईको यहाँ सपोर्टले काम गरोस् यहाँ द्याट्स व्हाट यु वान्ट टु सी है डिआर कोइरालाजी ओके हे दीपक मण्डल जी वेलकम ओके जस्ट अ सेकेन्ड है मेरो यहाँ चार्जर ले काम गरेन छ के जस्ट अ सेकेन्ड अनि साथीहरु के रे लाइक सब्स्क्राइब गर्नु भएको छैन भने गरिदिनुस् अनि त्यसपछि हाम्रो एनएस भेन्चर्स जी पनि हुनुहुन्छ यदि त्यो कोर्सेसहरुको बारेमा केही क्वेशनहरु छ भने रिच आउट टु हिम है यु क्यान टेक्स्ट हिम हे एनएस जी वेलकम ओके अलराइट कहाँ थिएँ मैले ल डिआर कोइरालाजी आई होप तपाईको क्वेशन आन्सर भयो होला KTM Chapati जी सर CHL कंपनी का हाइड्रो सेक्टर के ओके गुड हे KTM जी वेलकम हाइड्रो सेक्टर है हाइड्रो सेक्टरले चाहिँ सरप्राइज मी टुक मी बाइ सरप्राइज के कहिलेकाहीँ हैन धेरै चोटी हैन I'll be wrong and मैले भनिरहेको हुन्छ I'll be wrong many times तर आइडिया के हो भने तपाईको गोल के हो टेक्निकल अनालिसिस be right more times than you're wrong हैन त्यही हो Nobody is right 100% of the time. If somebody claims, then think that maybe they are doing really good. So they right when they answer. That's really good. They should be crorepati by now. And they are right every time. Hydro sector ma ke bhacha bhane pullback bhayo. Pullback हेर्नुस् है अब तपाईको यो के भयो भने यो रातो क्यान्डलमा पुलब्याक भनेको यस्तो हुन्छ के डिमान्ड हैन शार्प चक्कु हुन्छ हैन त्यसपछि तपाईको अब 300 आई डोन्ट नो तपाईले हेर्नुहुन्छ कि न हेर्नु भएको छ कि 300 मुभीमा के तपाईहरु 300 मुभीको जस्तो सोल्जर हो भने हैन तपाई चाहिँ शिल्ड लिएर अनि चक्कुलाई हाल्न नि यु वान्ट टु एन्टर दिस सरी इट्स अ ब्याड एनालोजी इट्स अ ग्रेट मुभी ग्रेट स्टोरी तपाई गर्नुहुन्छ भने पर्फेक्ट एन्ट्री pull back entry here stop here है अब यो यसले काम गर्छ त यसले चाहिँ यो 300 ले 300 सोल्जरहरुले तिनीहरुको will do they win the war I don't know that outcome त्यही भएर तपाई के हुन्छ you define your risk tight risk क्या हुन्छ conservative risk क्या हुन्छ that's it that's all you know यो तपाईको 300 जस्तो तपाईको पुल ब्याकमा शार्प पुल ब्याकमा किन्न स्टाइल भएको मान्छेहरु
यदि तपाईँलाई हो के म 300 जस्तो सोल्जर होइन, आम नट ट्रेन्ड होइन, मलाई त्यस्तो यो शार्प भोलेटाइल मार्केटमा घुस्न मन छैन, पर्फेक्टली फाइन, यहाँ फर्किन दिनुहोस्, देन यु इन्टर मार्केटमा। तपाईँले मार्केट गिभ्स यु मेनी टेक्निक टु इन्टर, अल यु हेभ टु डु इज तपाईँले मेक प्लान अनि त्यो आफ्नो प्लान फलो गर्नुहोस् है। कस्तो हुन्छ नि, वी गेट इमोसनल के, ए डिमान्ड भयो म यहाँ घुसेन होइन, डिमान्ड रहेछ। तपाईँलाई के हुन्छ, मैले एनालाइज गरेपछि तपाईँलाई चाहिँ मनमा पिरो हुनसक्छ कि मनमा, किन यो डिमान्ड मैले आइडेन्टिफाई गरेन, किन मैले घुसेन। इट्स इजी टु एनालाइज। हेर्नुहोस् यस्तो हुन्छ क्या, इट्स लाइक दिस, जब यो रातो क्यान्डल भए हुन्छ होइन, अनि यो रातो हुन्छ, तपाईँ चाहिँ मनमा यो डिमान्ड आइडेन्टिफाई गरेर हुन्छ, त्यहाँ मनमा हजारौँ क्वेसन आउँछ, यो डिमान्डले होल्ड गर्छ कि गर्दैन, के हुन्छ, वाट इफ यो कोलाप्स भयो भने, वाट इफ तपाईँ न्युज हेर्नुहुन्छ, साथीहरूको ट्विट हेर्नुहुन्छ होइन, हजारौँ क्वेसन आउँछ। तर के हो भने अल्टिमेट ट्रुथ इज डिमान्डले काम गरिरहेछ। डिमान्ड हिजो मैले भने हुन्छ नि, डिमान्ड यस्तो हाई टाइम फ्रेम डिमान्ड भनेको बुढाबुढीको लट्ठी जस्तै हो, जबसम्म भाँचिन्न इट्स अ सपोर्ट, सपोर्ट इज अ सपोर्ट अन्टिल इट्स ब्रोकन, ओके। बट वी डोन्ट नो द्याट कि यसले होल्ड गर्छ कि गर्दैन। त्यही भएर के गर्नुहुन्छ भने यु डिफाइन यर रिस्क, यु इन्टर, ओके। अब अर्को मैले भने जस्तै तपाईँलाई यहाँ इन्टर गर्नु भएन, फाइन। अब के देख्छु म यहाँ मुभ, फेरि आओस् यहाँ होइन, फेरि यहाँ खन्जर होइन, पुल ब्याक अझै, द्याट्स वान। तपाईँलाई इन्ट्री गर्नु मन छ भने द्याट्स वान वे होइन। फेरि आयो भने पुल ब्याक भयो भने अर्को के हुन्छ भने फर्केर आएर तपाईँलाई देखाउनु पर्यो बुल्सहरूले, लेट द बुल सो यु, मार्केटलाई देखाउन दिनुहोस् तपाईँले के गराउन खोजिरहेछ, लेट द मार्केट मेकर्स टेल यु वाट दे वान्ट टु डु। त्यसपछि तपाईँ के भयो भने अलिकति बढी कन्फिडेन्स भएर यु क्यान इन्टर द मार्केट है। जस्ट अल लजिक होइन, तर भन्न सजिलो हुन्छ, आई नो इट्स रियली इजी टु एनालाइज होइन, हार्ड टु डु। तर तपाईँले भने नि मलाई टेक्निकल एनालाइसिस ट्रेडिङ भनेको 30% टेक्निकल एनालाइसिस, 70% माइन्डसेट है। विथ द्याट कन्टेक्स्ट इन माइन्ड है, सिएचएल, अब सिएचएल को विकलीमा हेरौँ, कसको क्वेसन थियो, यो हाम्रो केटिएमजी को है, सिएचएल यहाँ छ हेर्नुहोस्, सपोर्ट है। अर्को मेरो विचारमा यहाँ छ, अर्को यहाँ छ है, 450 मा। अब एक्ज्याक्टली है, अब तपाईँको मार्केटले हेर्नु सिएचएल मा के छ, एक्ज्याक्टली हाइड्रो सेक्टरमा गराछ नि, सेम थिङ 455 मा। This is a support, this is an anticipated support, है, it's not a certain support. स्टप यहाँ तपाईँलाई इन्ट्री गर्न मन छ भने, एक्ज्याक्टली पुल ब्याक भयो भने, पुल ब्याक हुन्छ त, इज इट गोना कम हियर, केटिएम जेपातेजी होइन, वा साथीहरू, बुधबार 12 बजे हावा कताबाट फर्किन्छ, डु यु नो द्याट एन्सर है। You don't know that answer, I don't know that answer. यदि आयो भने पुल ब्याक मेरो विचारमा हाई प्रायोरिटी देख्छु म यहाँ 450। नम्बर पनि सजिलो छ, 450 मा ब्रोकरलाई ए साथी ब्रोकर ल म 450 मा 100 वटा सेयर किन्छु भन्न पनि सजिलो। आई थिंक इट्स अ गुड हाई प्रायोरिटी इन्ट्री मेरो विचारमा है। अब यही झुन्डिरहेछ, अब तपाईँ यहाँ अलरेडी पोजिसन लिइसक्नु भएको छ भने व्हाट यु वान्ट होप कि यो 574 को यो सपोर्ट कोल्याप्स नहोस्, विकलीमा यहाँ क्लोज नहोस्। यहाँ विकमा क्लोज भएपछि के भयो त, तपाईँको भनेको जस्तो पुल ब्याक हुने भयो मेरो विचारमा है। त्यसपछि तपाईँलाई यदि यहाँ डिपमा किन्न मन छैन, यु नो वाट, तपाईँलाई थाहा छैन यो सपोर्ट बुढाबुढीको लट्ठी काम गर्छ कि गर्दैन होइन, यु डोन्ट वान्ट टु टेक द्याट चान्स, आफ्नो काम गरेको मेहनत गरेको पैसा, पर्फेक्टली फाइन, फर्गेट द्याट यो डिमान्ड एक्जिस्ट, आउन दिनुहोस्, नोट गरेर लेख्नुहोस् यहाँ डिमान्ड छ एन्टिसिपेटेड, तर मलाई यहाँ यस्तै यो मेरो स्टाइल यस्तै यो शार्प के अरे नाइफ क्याच गर्न मलाई मन लाग्दैन, what I will do कि यहाँ म I'll skip this trade होइन, म मेरो डिसिजन, दिस इज माई डिसिजन,
कसैले पनि मलाई मुभ गराउन सक्दैन I'm happy with my decision I'll skip this trade skip this तर फ्युचरमा माथि आएपछि I'll enter this clearly लेखेर राख्नुस् आफ्नो प्लान हैन यहाँ आउँछ I'll skip this माथि आएपछि I'll take this trade breakout भएपछि वा तपाईलाई यहाँ पुल ब्याकमा लिनु छ भने म यहाँ ब्रेकआउट यहाँ पुल ब्याक भने शार्प पुलब्याक म 450 मा इन्ट्री गर्छु मेरो स्टप म यहाँ राख्छु 331 मा 360 मा म 1-2% रिस्क गर्छु हनुमानले पनि मलाई चेन्ज गर्दैन मेरो डिसिजनलाई आई एक्सेप्ट दिस म रिस्क यो यदि यो कोल्याप्स भयो भने म रङ भएछु बुल्सहरु आएनन् आई एक्सेप्ट दैट रिजल्ट तपाईलाई यो भने नि मैले यो 2 मिनेट 3 मिनेटको मन यो सेन्टेन्स यो भनेको तपाईले आफ्नो मनमा you should be having this conversation वा लेख्नु पर्यो तपाईले you should know this clearly I will do this यहाँ आएपछि तपाई टेक्निकल एनालिसिस सबैले चाहिँ everybody focuses on just drawing on the chart के yeah I do too हैन this is trade planning के होला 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 forget about के होला focus on म यो भएपछि त्यो गर्छु that is your trade planning त्यसपछि risk small accept the result के होला you're just going to be just trapped in that and you'll always be unhappy you'll always be confused you'll always be looking for अर्को next tool मलाई RSI चाहियो मलाई moving average चाहियो मलाई Ichimoku cloud चाहियो no this is your plan IPC I'll buy 1-2% risk गरेर I'm not saying you 100% आउँछ I'm not saying you this is going to work तर high priority छ यो एउटा plan भयो in summary अर्को यदि अब यहाँ collapse भयो भने I think I would exit मेरो विचारमा हैन यहाँ वीकली अब अर्को तपाई यहीबाट फर्किने भयो के भयो त यो वीकलीमा क्लोज हुनु भएन just continue to hold this यो क्लोज भएपछि maybe exit त्यसपछि अर्को के भयो भने यहाँ तपाई लिनुहुन्न भने आउन दिने skip this come here then you take it simple no nonsense plan कहिले आउँछ त यहाँ यो अनि म कति बेला रङ हुन्छु यहाँ आयो भने स्टप यो कहिले आउँछ त यहाँ केटीएम जीवा साथीहरु हैन कहिले nobody knows that time what it is planning भनेको if this happens when this happens I will make that decision okay no nonsense plan तपाईको तपाईले चाहिँ के गर्नुस् भने कम्युनिटी छ हाम्रो कम्युनिटी हैन अब for example I'll just post it here हैन तपाईले त्यहाँ रिसोर्स युज गर्न सक्नुहुन्छ CHL done live please comment when this triggers पोस्ट भयो अब अनि अब YouTube मा पनि यो कहिले ट्रिगर भयो भने तपाई कमेन्ट गर्नु होला ए हामीले चाहिँ सेप्टेम्बर 25 मा एनालाइज गरेको थियो फाइनली ट्रिगर भएछ Chhyangdi Hydropower wait गरायो तर finally it came that's it this is trading and investing 101 planning waiting executing and accepting the result okay है त्यो भयो CHL को पनि विनोद श्रेष्ठ जी सर मैले thank you for calling me sir NTC 1250 मा गरेको अब के गरे हुन्छ होला विनोद जी तपाई चाहिँ के गर्नुस् भने you go back to your plan तपाईको आफ्नो ओरिजिनल प्लान के थियो what is your original plan हैन make decision based on that अब मैले 2 हप्ता अगाडि NTC को डिटेलमा गरिसकेको छु हैन nothing has changed हजारमा हैन हेर्नुस् I mean look यहाँ हेर्नुस् pinpoint entry लोड गरे यहाँ हैन तपाईको होप के भयो
यो स्टप चाहिँ जानु भएन तपाईँले कहाँ किन्नुभयो 1250 मा ओके तपाईँ अब अलरेडी यो एरियामा किन्नु भएछ ओके अब यो कोलाप्स हुनु भएन यो एनटीसी को है अर्को यहाँ के छ सपोर्ट 952 यहाँ छ 952 छ हैन यो कोलाप्स हुनु भएन तपाईको अब तपाईले के गर्ने भन्नुभयो नि विनोद जी तपाईको यु हैव टु फलो योर प्लान तपाईको के थियो हैन तपाईले व्हाट वाज योर गोल हैन कति समयको लागि होल्ड गर्ने भनेर राख्नु भएको थियो मार्केट हैन त्यो अनुसार तपाईले डिसिजन गर्नुपर्छ यो मार्केट के भयो भने यो पुल ब्याक भयो हेर्नुस् यो हैन मेरो विचारमा दिस इज अ पुल ब्याक तपाईले यो अब डिपमा किन्नु भएन भने द्याट्स टोटली फाइन के हुनु पर्यो यो कन्टिन्युएसन हुनको लागि मार्केटमा मेरो विचारमा यही स्लो डाउन हुन्छ त्यसपछि स्टार्टेड टर्न अब यहाँ रेजिस्टेन्स छ यो हेर्नुस् अब यो पुरा यो अर्डरहरु भयो मार्केट माथि जानको लागि के गर्नु पर्यो यो निकाल्नु पर्यो कस्तो हुन्छ भने मार्केटमा अब तपाई विनोद जी तपाईको के थियो प्लान हैन तपाईले यहाँ इन्ट्री गर्नु भएको थियो मेबी तपाईको स्टप यहाँ थियो होला हैन यो तपाईको स्टप गयो you're out of the market वा तपाईं के गर्ने भने यदि यो कोलाप्स भयो भने यो मार्केट बेयर टेरिटरीमा पुग्छ मेरो विचारमा जबसम्म यो कोलाप्स हुँदैन जबसम्म यो बुल्सहरु यो होल्ड गर्छन् आई थिंक दिस इज अ होल्ड है अब मार्केट एनर्जी मार्केट तपाईं सपोर्ट सप्लाई डिमान्ड तपाईले बुझ्नुहुन्न भने म तपाईलाई मेबी विनोद मेबी यु डोन्ट वान्ट टु हियर दिस किनभने तपाईले यहाँ किन्नु भएको छ हैन अब यहाँ जोले यहाँ किन्नु भएको छ नि यदि मार्केट कस्तो हुन्छ भने यहाँलाई इन्ट्री भयो हैन अनि यो टार्गेट 1 भन्छ नि मैले किन यहाँ हुन्छ भने यहाँ सेल प्रेसर हुने कारण के भने जोले यहाँ किन्नु भएको छ एकजना मान्छेको के हुन्छ भने यहाँ आएपछि म ब्रेक इभनमा निस्किन्छु भन्ने हुन्छ एउटा हैन त्यो भयो अनि यदि यहाँ चाहिँ मार्केट शार्प करेक्सन भयो भने के भन्छ धेरै मान्छेहरु ब्रेक इभनमा गए भन्ने हुन्छ अर्को के भने यदि यहाँ फोड्यो भने के भयो त यहाँ यति डिमान्ड रहेछ कि यहाँको यो सबै ब्रेक इभन वालालाई पनि सेलर गर्दा पनि यो बाइङ इन्ट्रेस्टले उडायो हैन निकाल्यो त्यसपछि के भयो त मार्केट हैज नो चोइस बट टु गो अप न तपाईलाई आरएसआई चाहियो न तपाईलाई मुभिङ एभरेज चाहियो हेर्नुस् इट्स अल सप्लाई एन्ड डिमान्ड यहाँ चाहिँ हेर्नुस् सबै यहाँ किन्नु भयो यो अब त्यो वा अर्को अब टेक प्रफिट लिने भयो हुने हुन्छ हैन त्यो यहाँ तपाईको यो निकालेपछि के तपाईको मार्केटमा के इन्डिकेसन दियो भने यति धेरै यहाँ बाइङ इन्ट्रेस्ट रहेछ कि यहाँ यो सबै सेल प्रेसरलाई निकाल्यो हैन यो किन व्हाई यु डोन्ट हैव टु आन्सर द क्वेशन व्हाई इट जस्ट ह्यापन किनभने बडी डिमान्ड रहेछ है विनोद जी तपाईको अनफोर्चुनेटली आई डोन्ट हैव आन्सर फर यु maybe I sort of did हैन यो कोलाप्स भयो भने मेरो विचारमा यो कोलाप्स भयो यो NTC हैन I think support hours हैन NTC मेरो विचारमा स्ट्रेटेजिक कम्पनी हो हैन यो नहोस् तपाईको बुल तपाईको प्लानिङ फेभर हुनको लागि अनि के हो भने कन्टिन्युएसन म के देख्छु भने यदि यहाँ बुलहरु आयो भने यहाँ एउटा रेजिस्टेन्स भयो यहाँ बुल्सहरुले यहाँ पावर देखायो भने तपाईको एटलिस्ट ब्रेक इभन अनि त्यसपछि माथि जाने सम्भावना भयो हैन अब म तपाई भए म के गर्थे म आफ्नो प्लान फलो गर्थे हैन आई डोन्ट नो यो प्लान नि हैन मेरो होप के थियो भने पुल ब्याकमा यसले काम गरोस् भन्ने थियो पुल ब्याकमा काम गरेन यहाँ अलिकति डिमान्ड देखायो तर कोलाप्स भयो व्हाट यु वान्ट टु सी हायर यहाँ आयो भने यो निकाल्नु पर्यो आई थिंक यो मार्केट के भयो भने स्लो मोडमा गयो यो मार्केट कंसोलिडेशन मोडमा गयो इन्डिसाइसिभ मोडमा गयो व्हाट यु वान्ट टु सी कि यो इन समरी यो डिमान्डले होल्ड गरिराख्नु पर्यो तपाईलाई अनि तपाईलाई फेभरेबल के छ भने 950 मा लास्ट ऑल टाइम हाई छ यसले काम गर्नु पर्यो दिस शुड कोल्याप्स that will be ugly है टर्न होस् 1200 मा फेरि रिक्लेम होस् म शॉर्ट टर्म मा के देख्छु भने ए कुल अफ देख्छु एन्ड त्यो भएपछि द्याट्स बी एक्चुअली गुड फर द मार्केट अनि अर्को अस्ति नै मैले यो हप्ता महिनौ अगाडि गराएको थिएँ नो ननसेन्स सेटअप यहाँ निकालेपछि तपाई निस्किनु इन्ट्री गर्न सक्नुहुन्छ भनेको थिएँ तर बुल्सहरुले के भयो त दे डिडन्ट कम नो ननसेन्स दिस शुड हैव बीन अ नो ननसेन्स सेटअप है त्यही भएर आज ओके आई होप इट हेल्प
Alright, just a second है म बेसी पानी पिउँछु हैन यो के अरे लाइक सब्सक्राइब गरिदिनुहोस् है साथीहरू if you like my work. Just a second म पानी पिउँछु and we'll get started. Okay. Jalandhar Chaudhary ji, NBL, welcome. Okay. NBL को हेर्नुहोस् perfect pullback मा थियो in entry. Pullback. Okay. Perfect. हाम्रो प्लान थियो यो जबसम्म यो कोल्याप्स हुँदैन bulls are in control. फेरि आयो भने मेरो विचारमा अझै you can buy the dip. हैन अब यो ट्र्याप भयो मार्केट यहाँ सेल प्रेसर भयो यहाँ बाइङ इन्ट्रेस्ट भयो मलाई अब if you don't want to enter here यो सेल निकालेपछि you can enter. Perfect हेर्नुहोस्. This is how it should market should work. कसैले यहाँ मलाई ग्लोरियस कमेन्ट गरिरहनु भएको हुन्छ क्या युट्युबमा नेपालमा टेक्निकल एनालिसिस काम गर्दैन भनेर bullshit. See, this is demand pull back. बुल्सहरूले पैसा कमाइसके यहाँ 460 मा 517 हैन हाम्रो तपाईले प्लान गरे हेर्नुभयो भने NBL को आई थिंक यो डेडिकेटेड भिडियो नै छ डेडिकेटेड उ नै छ मेरो विचारमा हाम्रो वेबसाइटमा प्लान नै छ let's take a look. I think I could be wrong. Right so but I remember यो प्लान गराएको हैन this is अब यो कति बेला तपाई रङ हुन्छ लोड गरेको बुल्सहरु टाइट स्टप यहाँ कन्जर्भेटिभ स्टप यहाँ that's it है यो ब्रेकआउट भएपछि तपाईको अब ब्रेकआउट सिनारियो यहाँ निकाल्नु पर्यो यहाँ अर्डर निस्किनु पर्यो. This is a technical analysis in action. Perfect pullback. Dream entry. Dream cream entry. कति लगाए? It took months. July बाटा 2 3 4 हैन September. Months. तर चाहिँ सफलताको के रे थेगो नै बोल्न लागेछ मलाई के रे सफलताको फल मिठो हुन्छ भन्छन् नि के रे पेशेन्सको फल प्रतिष्ठाको फल. That's it. Patience को फल. That's it. Enter. प्रतीक्षा को फल. Sorry. This is entry and entry. है exit. Stop. तपाईको यो अब अझै मेरो विचारमा पुल ब्याक हो भने you can still enter. It's a lot of demand here. Lot of order flow. Right? That's how I see it. फेरि आयो भने I think you can enter again. Stop. यही हुन्छ. है बेस्ट अफ लक 520 मा किन्नु भएको रहेछ ओके तपाईले यहाँ किन्नु भयो फाइन त्यो भएपछि तपाईको स्टप यही हुन्छ देयर इज नथिङ यु क्यान डु तपाईको लागि बेटर एन्ट्री तपाईको यहाँ हुन्थ्यो है फर नेक्स्ट टाइम जलन्धर चौधरी जी नेक्स्ट टाइम यो पुल ब्याक अब तपाईले इट्स ओके हैन तपाईले त्यो शार्प करेक्सन भएको बेलामा तपाईलाई ओ यु नो व्हाट आई डोन्ट नो मार्केट्स मेबी यो इट्स जस्ट गोना कोल्याप्स भनेर तपाईलाई थियो भने द्याट्स टोटली फाइन हैन स्टाइल फरक हुन्छ व्हाट यु वान्ट टु सी कि यो डिमान्डले काम गर्नु पर्यो है या यो सपोर्ट नभएछ आई थिंक दिस इज सपोर्ट हैन यत्रो अर्डरहरु छ आई थिंक यो टाइटानिक जस्तो हो के बोट हैन डिमान्ड इभेन्ट इफ यु वान्ट टु भिजुअलाइज इट सम डिफरेंट वे दिस इज द सपोर्ट हेर्नुस् यो अब यो मार्केटमा आइडिया ट्रेड प्लान भनेको के हुन्छ जबसम्म यो डुब्दैन जहाज दिस इज वर्किङ यो डिमान्डहरु कोल्याप्स हुनु भएन द्याट्स इट यो डिमान्ड कोल्याप्स यो डिमान्डले होल्ड गर्छ त काम गर्छ त 100% इज इट गोना होल्ड दिस वी डोन्ट नो दैट हैन तर चाहिँ सम्भावना के छ भने सायद यो होल्ड गर्ला एन्ड दैट इज ऑल यु नो
है we live in हामी the trader investor we don't live in certainty we live in probability okay कृष्ण अर्यालजी महाराजाको टोपीको लगाइदिने यसमा हल्ला छ ओके ओके कहाँ छ है मेगा बैंक लिमिटेड हल्ला त मार्केटमा सधैँ रुमर हुन्छ के अरे कृष्ण अर्यालजी होइन मार्केटमा रुमर नभयो भने त बी बोरिङ होइन मान्छेको त्यो के अरे फ्यामिलीमा त रुमर हुन्छ होइन मार्केटमा त इट्स लाइक लाखौँ लाख फ्यामिलीहरू इन्भल्भ हुन्छ अफकोर्स दे विल बी रुमर्स होइन टोपी लगाइदिन्छ कि लगाइदिन्न रुमर छ भनेर भन्नुभयो होइन 300 मेरो विचारमा मेगा ब्याङ्क 300 पुल ब्याक यसै यहाँ आउनको लागि जुन आइरहेको छ जस्तो लाग्छ मलाई स्टप यहाँ हुन्छ तपाईँको है 300 हाई प्रायोरिटी मेरो विचारमा सर्टेन्टी नै है देयर इज नो सर्टेन्टी स्टप यहाँ हुन्छ 100 स्टप त्यसपछि यदि त्यहाँ कोलाप्स भयो भने 453 है 300 मा म एकदम देख्छु यहाँ अनि यदि तपाईँले 300 मा इन्टर गर्नुभयो भने फर्स्ट टार्गेट 350 है तपाईँले कहाँ किन्नुभयो कृष्ण अर्यालजी होइन टोपी भन्नुभयो होइन आई डोन्ट नो मेबी तपाईँले यहाँ किन्नुभयो आई डोन्ट नो होइन अब यो पुल ब्याक दिस इज अ पुल ब्याक हेर्नुहोस् यो 301 है त्यो स्टप कन्जर्भेटिभ स्टप यहाँ टाइट के अरे फेयर आई थिङ्क मेरो विचारमा फेयर स्टप अनि अझै तपाईँलाई यदि डिपर पुल ब्याक भयो भने 253 है द्याट्स व्हाट आई सी ओके हाई प्रायोरिटी देख्छु म यो सम्भावना दिस इज आई थिङ्क मेरो विचारमा हाई प्रायोरिटी अब ब्याङ्किङ सेक्टरमा पनि स्ट्रेन्थ देखायो नेप्सेमा पनि अलिकति सपोर्ट देखायो भने आई थिङ्क दिस बी गुड अब यो कहिले आउँछ त अब वान इज दिस कन कम होइन खोलामा कहिले आउँछ बाढी आई डोन्ट नो जब यहाँ आइपुगेपछि यो बस स्टपमा आइपुगेपछि मेरो विचारमा डिमान्ड बढी हुने सम्भावना देख्छु म ओके दिस इज रियली रेयर होइन म सबै यहाँ के अरे भनेको साथीहरूको सबैको क्वेसन एन्सर गर्ने होइन सुमनजी तपाईँले धेरै सोध्नु भएको छ तर चाहिँ इन्डिभिजुअल चाहिँ आम इम्प्रेस विथ माइसेल्फ होइन सायद अब स्याटरडे साँझ भएर मेरो सायद अडियन्स पनि घटिरहेछ होला विच इज ओके अरू कोही साथीहरू हुनुहुन्छ यहाँ तपाईँ आर यु हियर जसको चाहिँ तपाईँको मैले क्वेसन एन्सर गर्न सकेन गरेन तपाईँ यु क्यान आस्क मी द टिकर होइन आई वान्ट मेक स्योर कि जस्तो फर इक्जाम्पल दीपक मण्डलजी तपाईँले टिकर सोध्नु भएको छैन यु क्यान गिभ मी अ टिकर आई लुक एट इट योर टिकर है अनि फर इक्जाम्पल वज्रा पन्थजी हजुरले टिकर सोध्नु भएको छैन होइन तपाईँलाई इफ यु हेभ एनी क्वेसन वा थट्स इफ यु वान सेयर माई गेट माई भ्यू यु क्यान आस्क मी द्याट क्वेसन हे विश्वास थ्याङ्क वेलकम भाइ होप तपाईँले भ्याल्यु पाइरहनु भएको छ होप तपाईँले प्रिमियम क्लासबाट के अरे सिकिरहनु भएको छ एप्लाई गरिरहनु भएको छ होइन कोही हुनुहुन्छ जसको मैले क्वेसन एड्रेस गरेन प्लिज त्यहाँ टिकर दिनुहोस् अदरवाइज म आई विल गो ब्याक टु सुमन भाइज है I like to be fair. At least I think I'm fair. So maybe Dr. D.R. Koiralaji go हेरिदिइहालौँ न SIL and then Suman like हेरौँ Siddhartha Bank Limited. Okay. Siddhartha Insurance Limited. है SIL को यहाँ छ होइन अनि त्यसपछि अर्को यहाँ छ है अब यहीँ हेर्नुहोस् यो सार्प तपाईँको डिमान्डले काम गरिरहेछ अब के हुनु पर्यो भने यो अब युजली यस्तो यो हावामा काम गर्दैन के वाट आई थिङ्क नेक्स्ट मुभ के भयो भने यसको मेरो विचारमा आई थिङ्क दिस इज इट्स मुभ अहिले अब नेप्सेमा पनि अलिकति मान्छेले हात खुट्टा नछोडेर बुल्सहरू फर्कियो भने
नेक्स्ट मुभ के देख्छु भने म SIL को यही सपोर्ट अनि यहाँ अर्डर लिएर त्यसपछि मेबी बुल लेग है अलिकति कुल अफ अनि यहाँ चाहिँ अर्डरहरू त्यो भएपछि तपाईँ के भयो भने मार्केटले देखायो यहाँ That's what I think I would like this very much. Hey, slow down, cool off, and break out, and let's go. है यो कोल्याप्स नहोस् यहाँ बायाँ एरियामा हेर्नुहोस् यो ठ्याक्क बायाँ एरियामा आछ This is what I see. Cool off होस् यो it has to cool off. यहाँ अनि यो सपोर्टले काम गर्नु पर्यो स्टप तपाईँ के भयो त यहाँ हुने भयो है ओके माइक्रो सेक्टर विशेष भाइ मैले माइक्रो अलरेडी कभर गरिदिइसकेँ है प्लिज टेक अ लुक अनि मैले अब सुमन भाइको I'll take a look भनेको छु I'll just do one for you as well है SKBBL तपाईँले डिटेल दिनुभएको छ आउन अनि त्यसपछि फाइनान्स सेक्टर पनि हेरौँला है साना किसान विकास ब्याङ्क ओके इट्स अ सिमिलर स्टोरी छ यसमा सबैमा करेक्सन छ हैन यो इट्स मार्केट इज रेड एभ्रिवेयर हैन अब साना किसानको तपाईको फुल ब्याक भनेको यहाँ छ है तपाईको के भयो साना किसानको कहाँ लिनु भयो तपाईले पोजिसन 1940 मा किन्नु भएको रहेछ ओके 1940 मा किन्नु भयो तपाईले हैन 2000 मा लिनु भने स्टप पुल ब्याक भयो ओके हैन तपाईले तपाईको टेक प्रॉफिट प्लानहरु के थियो हैन अब तपाईको होल्डिङ प्लानहरु के थियो यो पुल ब्याक भयो अब यो तपाईको लागि फेभर हुनको लागि के हुनु पर्यो यहाँ वीकली मा क्लोज हुनु पर्यो दैट्स इट हैन अनि यो कोल्याप्स हुनु भएन यो अल्टिमेट यो बियर ट्रेन्ड कति बेला सुरु हुन्छ यदि यो कोल्याप्स भयो भने है यो पुल ब्याक हो दिस हैज टु होल्ड भाइ है तपाईको फेभर हुनको लागि के हुनु पर्यो 1794 तपाई सुमन भाइ तपाईले चाहिँ टेक प्रॉफिट तपाईलाई आई थिंक तपाईको चाहिँ मेबी यु डोन्ट अन्डरस्ट्यान्ड टेक प्रॉफिट एज वेल हैन कोर्स लिनु भएको छ कि छैन लिनुस् हैन यु कैन टेक फ्री कोर्स वा इभन प्रिमियम कोर्स प्रिमियम कोर्समा मेरो टेक प्रॉफिट को भनेर कति 10 वटा टेक्निकहरु कभर गरेर सिके मैले हैन हाउ टु टेक प्रॉफिट भनेर 9 वटा टपिक छ हैन इफ यु वान्ट टु टेक दैट अन्डरस्ट्यान्ड दैट तपाईको ह्याभिङ सेड दैट तपाईलाई गिल्टी फिल गराउन खोजेको छैन यदि तपाईको प्लान थियो कि यो किसानको 3000 मा बेच्छु मेरो स्टप 1500 भन्दा माथि आयो भने हुन्छ भने पर्फेक्टली फाइन हैन योर ट्रेड योर प्लान हैन ओ एम आई टु क्वेशन यु तर चाहिँ के हुन्छ भने मार्केटमा if you don't take profit तपाईको आफ्नो सबै प्रॉफिटहरु you giving back to the market मेरो चाहिँ I prefer कि partial प्रॉफिटहरु लिन that's my टेक्निक हैन अनि रेजिस्टेन्स अब 2000 मा रेजिस्टेन्स हुन्थ्यो नि हैन इट्स नेचुरल तपाईलाई थाहा छदैछ हैन यहाँ तपाईले एटेन्ड गरिरहनु भएको हुन्छ आई अलवेज से राउन्ड नम्बरहरुमा अर्डरहरु हुन्छ सेल अर्डरहरु है ओके ओके नाउ फाइनान्स सेक्टर हेर्दियौ हैन विश्वास भाइ तपाई चाहिँ माइक्रो सेक्टरको चाहिँ पछि रेकर्डेड हेर्नु होला है आई हेभ अलरेडी कभर्ड अब यो फाइनान्स तपाईको के छ भने नेप्सेसँग एकदमै कोरिलेटेड हुन्छ है अब नेप्सेमा तपाईको एकदमै डीप करेक्सन आएपछि नेचुरली फाइनान्समा वीकनेस आइहाल्ने भयो हैन अब पुल ब्याक तपाईको फाइनान्समा के छ भने दिस इज द पुल ब्याक है अब दिस इज लाइक अ मेक अ ब्रेक फर बुल्स हैन यो स्टप जानु भएन यदि यो कोल्याप्स भयो डीप कोल्याप्स भयो भने गन हैन आई डोन्ट वान्ट टु सी दिस ह्यापन अब तपाई यहाँ ब्रेकआउट के हो भने यो भएपछि लिन सक्नुहुन्छ यो दिस वुड बी ब्याड फर द मार्केट यो कोल्याप्स भयो भने यहाँ यस्तरी आउट अफ कन्ट्रोल भएको थियो यो मार्केट यो कोल्याप्स हो भने सिधै यहाँ माथि यस्तै जाने बेला नोबडी वाज कम्प्लेनिङ नि हैन अनि कस्तो हुन्छ नि मार्केटमा अनि
माथि गएर अब we don't believe it के it's not possible can't happen it needs to pull back हुन्छ हैन अनि मार्केट मान्छेले कम्प्लेन गर्छ के sharp correct भयो भने nobody was complaining when he was doing this त्यही भएर के हुन्छ नि मार्केटमा that's what I like मार्केट जुन चाहिँ स्लो को मार्केट छ भने एटलिस्ट इन्ट्री गर्न त दियो नि मार्केट नयाँ प्लेयरहरूलाई जस्ट एग्रेसिभली आकाश थियो हैन त्यसपछि दिस इज व्हाट ह्यापन्स के त्यसपछि के हुन्छ भने अर्डरहरू हुँदैन यु क्यान लेट यो जस्ट त्यसपछि के हुन्छ भने मजाले चाहिँ मेबी अब लो टाइम फ्रेममा हेर्ने हो भने मेबी द्याट्स ह्यापनिङ हैन त्यो चाहिँ त्यस्तै हुन्छ क्या आउट अफ कन्ट्रोल भयो भने तपाईको चाहिँ नयाँ प्लेयरहरूलाई आउँदैन हेर्नुहोस् अब यो सी सप्लाई डिमान्ड मार्केटमा यो भयो अब सप्लाई यो डिमान्ड भयो हेर्नुहोस् फाइनेन्समा माथि जानको लागि के हुनु पर्यो यो फोड्नु पर्यो यो फोडेपछि यु क्यान इन्टर ब्रेकआउट यु सी क्लियर न तपाईँलाई आरएसआई चाहियो न तपाईँलाई मुभिङ एभरेज चाहियो न तपाईँलाई एचीको क्लाउड चाहियो न तपाईँलाई whatever technique अरु के तपाईं युज गर्नुहुन्छ this is a demand potential anticipated demand यो आइडिया कति बेला रङ हुन्छ यहाँ गयो भने अझ तपाईलाई यहाँ दिन मन छैन यहाँ ब्रेकआउट भएपछि लिन सक्नुहुन्छ नेपालमा नेप्सेमा weakness नआयो भने this is going to collapse it's completely correlated with Nepse finance sector you know one to one correlation तपाईको के भयो भने बुल्सहरुले 300 को सोल्जरहरुको जस्तै 300 मुभी हेर्नु भएको छ किन पुरानो मुभी हो तर I recommend it highly recommended you can watch it यहाँ आउनु पर्यो 300 का सोल्जरहरु they have to hold this market they have to hold this demand यो कोल्याप्स भयो भने गयो हैन डिप अलिकति यो स्टपहरु लिन सक्छ हैन you can dip तर चाहिँ के हुनु पर्यो कोल्याप्स हुनु भएन it shouldn't collapse त्यो भएपछि के भयो त यो कोल्याप्स भएपछि गयो यो मार्केट बेयर साइकल सुरु हुन्छ त्यसपछि ओके Rohit KCG I hope that answered your question okay अरुसँग के anybody else has any questions SABSL पनि हेरिहालौ न त okay Sabaiko Laghubitta okay I think I know what's going on with this Sabaiko Laghubitta मा यहाँ पुल ब्याक भयो हेर्नुस् है deep pull back भयो त्यसपछि तपाईले कहाँ किन्नु भयो I don't know where you bought it SABSL target to यहाँ थियो हैन pull back तपाईको इजी हेर्नुस् इजी सेटअप तपाईले यहाँ किन्नु भएन भने फेरि डिपमा यु क्यान एन्टर मेरो विचारमा यो यहाँ कोल्याप्स हुनु भएन यो कोल्याप्स भयो भने मेरो आइडिया रङ भयो तपाईलाई यहाँ किन्न मन छैन भने 1900 मा निस्केपछि किन्नुस् तपाई अलरेडी पोजिसनमा हुनुहुन्छ भने जबसम्म स्टप जान्न यु होल्ड वा तपाईको जे थियो प्लान जे थियो टाइम होराइजन या दिस इज व्हाट आई सी यो निकाल्नु पर्यो 1900 हेर्नुस् यहाँ मार्केट भनेको सब मार्केट इट्स नट र्यान्डम हेर्नुस् यिनीलाई थाहा छ यहाँ डिमान्ड छ भनेर यहाँ यो बार बनाए यहाँ ड्याम बनाछन् यो निकाल्नु पर्यो बुल्सहरुले दम देखाउनु पर्यो सुमनजी तपाई जस्तै अरु बुलहरु आउनु पर्यो यहाँ दे हैव टु होल्ड दिस एन्ड प्रुभ इट टु यु कि सेल पर्सन निकाल्नु पर्यो अझ हाई प्रायोरिटी 2000 मा निस्केपछि लेट्स गो है अलराइट ओके alright I think that helped तपाईलाई hopefully अलिकति clarity भयो होला अनि over the coming days हैन मार्केटमा कस्तो एन्टिसिपेट गरिरहेको छु म अनि युजुअली कस्तो हुन्छ नि यो volatile period भएपछि अलिकति मार्केट cool off भयो भने that's actually good for the market है तपाईलाई चाहिँ यो चाहिँ प्लानहरु स्टडी गर्नुस् अनि प्र्याक्टिस गर्नुस् रिस्क म्यानेज गर्नुस् अनि आई थिंक मार्केटमा धेरै पुल ब्याक अपर्च्युनिटीज छ वा तपाईलाई त्यो लिन मन छैन भने यु क्यान टेक ब्रेकआउट अपर्च्युनिटीज है तपाईको ट्रेडिङ र इन्भेस्टिङ राम्रो होस् आइ एम गोना र्याप अप म चाहिँ प्रिमियम जुम सुरु गर्छु
आज चाहिँ आम इम्प्रेस विथ माइसेल्फ तपाईँ सबैहरूको क्वेसन मैले चाहिँ सकेसम्म दिएँ होइन होपफुली तपाईँले भ्याल्यु पाउनुभयो है त हेभ अ गुड रेस्ट अफ द डे अनि साथीहरूलाई चाहिँ यो सेयर गरिदिनुहोस् है युट्युबमा पोस्ट भएपछि सेयर द वर्क अनि यो क्लास लिनुहोस् जोइन द क्लास फ्री वा प्रिमियम आई थिङ्क तपाईँलाई भ्याल्यु पाउनुहुन्छ है त है बाई हेभ अ नाइस रेस्ट अफ द डे अनि त्यसपछि विल ओ शशि भाइ लास्टमा आउनुभयो नि त मैले एनएफएमबीको आम सरी तपाईँले ट्र्याक फिल गर्नुभएको छ होइन मैले अलरेडी कभर गरिसकेको छु शशि शर्माजी होइन अनि तपाईँ के भने चाहिँ टेक अ लङ भ्यू तपाईँको प्लान हेर्नुहोस् होइन डोन्ट गेट इमोसनल होइन इट्स हार्ड नट टु बी इमोसनल तर तपाईँ के भन्छ यु हेभ टु फलो यर प्लान यु हेभ टु टेक अ लङ पर्सपेक्टिभ लङ भ्यू मार्केटमा जतासुकै करेक्सन भएको छ होइन यदि तपाईँको मार्केटमा इन केस यु मेड द्याट वान रङ डिसिजन होपफुली तपाईँले धेरै इन्भेस्ट गर्नु भएको छैन त्यही भएर मैले के भन्छु सधैँ यु हेभ टु डिस्ट्रिब्युट के कम रिस्क डिस्ट्रिब्युट गर्नुपर्छ क्या किनभने इफ एउटा कोलास भयो भने कमसेकम अर्कोबाट तपाईँलाई रिकभर हुने पोजिसन चान्स भयो नि एनिवे इट्स हार्ड टु बी नट इमोसनल होइन तर चाहिँ ट्राई टु बी लजिकल मैले एनएफएमबिएसको मैले मेरो भ्यू दिइसकेको छु आई होप मार्केटमा बुल्सहरू रिटर्न होस् है अनि अलिकति बुल साइकलहरू फेरि रिटर्न होस् है बेस्ट अफ लक टु यु आम सरी टु हियर अबाउट कि तपाईँले यु फिल ट्र्याप्ड तर तपाईँ एनालाइस्ट मैले अलरेडी कभर गरिसकेको छु आई थिङ्क यु जोइन लेट है हेर्दा हुन्छ रेकर्डेड हुन्छ राइट आम गन ऱ्याप अप थ्याङ्क यू फर यर टाइम है त हेभ अ गुड रेस्ट डे तपाईँको विक राम्रो होस् है त विल मिट अन द नेक्स्ट लाइभ वेबिनार वा टाइम भयो भने म सब अरू कुनै एनालाइसिसहरू पोस्ट गर्छु है त थ्याङ्क यू फर स्टपिङ बाई बाई